भयो त्यो भिडियोको चाहिँ एडिटिङ आज म यो भिडियोमा सिकाउने छु हजुरहरुलाई। सो यो भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेर्नु होला, त्यसपछि हजुरहरुलाई थाहा हुन्छ कि मैले यो भिडियो कसरी एडिट गरेको थिएँ। धेरै गाह्रो छैन। लाइक मैले चाहिँ त्यो भिडियोमा चाहिँ पछाडीबाट अलरेडी नै लाइट दिएको थिएँ, कलरफुल लाइट। सो त्यसमा पनि मैले हल्का एडिट गरौँ भनेर ट्राई गर्दाखेरि चाहिँ यस्तो खालको एडिटिङ भयो। सो हजुरहरुले पनि आफ्नो भिडियो ब्लर गर्न सक्नुहुन्छ र भिडियोको पछाडी ब्याकग्राउन्ड चाहिँ कलरफुल बनाउन सक्नुहुन्छ। कसरी भनेपछि लास्टसम्म हेरेपछि हजुरहरुलाई थाहा हुन्छ। एन्ड मैले चाहिँ यो भिडियो क्यापकटबाट एडिट गरेको हो। सो हजुरहरुलाई चाहिँ म आज क्यापकटबाट नै सिकाउँछु र यो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला र सक्दै यो भिडियोलाई शेयर गर्नु होला आफ्नो साथीहरुसम्म कि उहाँहरुको घरमा लाइट नभए पनि उहाँहरुले एडिट गरेर भए पनि आफ्नो ब्याकग्राउन्ड कलरफुल बनाएर यसरी नै एडिट गर्न सक्नुहुन्छ। लाइक जस्ट इन वन क्लिक। एन्ड हजुरहरुले यसरी एडिट गर्नु भए पनि कसैलाई थाहा पनि हुँदैन कि लाइक यो एडिट गरेको हो भनेर, बिकज धेरै जनालाई थाहा भएन मैले पनि एडिट गरेर हाल्दाखेरि। र हजुरले चाहिँ यो भिडियो हेरेर यस्तै खालको भिडियो एडिट गर्दै हुनुहुन्छ भने मलाई मेन्सन गर्न नबिर्सिनु होला इन्स्टाग्राम र टिकटकमा। सो धेरै ढिला नगरिकन इसमें सुस्मिता भट्टराई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल। सो लेट्स स्टार्ट द भिडियो। सो फर्स्टमा चाहिँ म क्यापकट एपलाई ओपन गर्छु। क्यापकट एपलाई ओपन गरिसकेपछि चाहिँ न्यू प्रोजेक्टबाट चाहिँ मैले एउटा भिडियोलाई सेलेक्ट गर्छु। सो हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर एउटा भिडियो सेलेक्ट गरिसकेको छु। भिडियो सेलेक्ट गरिसकेपछि क्यापकटको वाटरमार्कलाई सेलेक्ट गरेर डिलिट गरिदिनुस्। डिलिट गरिसकेपछि हजुरहरुलाई जुन भिडियो एडिट गर्नु छ, जसमा हजुरहरुलाई ब्याकग्राउन्ड एडिट गर्नु छ, यसरी हजुरहरुले सेलेक्ट गर्नु होला। सो मैले चाहिँ यो भिडियोलाई एडिट गरेको थिएँ। सो मैले चाहिँ यो भिडियोलाई सेलेक्ट गरेँ। त्यसपछि चाहिँ मैले स्क्रल गर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ हजुरहरुले कपी देख्नुहुन्छ। त्यसपछि कपीमा क्लिक गर्नुस्। त्यसपछि हजुरहरुले चाहिँ यहाँ देख्नुभयो भिडियो कपी भइसकेको छ। भिडियो कपी भइसकेपछि ब्याक आउने। ब्याक आइसकेपछि चाहिँ हजुरहरुले चाहिँ त्यहाँनिर दुईटा भिडियो देख्न सक्नुहुन्छ। त्यसपछि सेकेन्ड भिडियोलाई चाहिँ सेलेक्ट गर्ने। सेलेक्ट गरेर ओभरलेमा क्लिक गर्ने, फेरि सेलेक्ट गर्ने। त्यसपछि हजुरहरुले स्क्रल गर्दै जानुहुन्छ भने त्यहाँनिर ओभरले देख्नुहुन्छ। ओभरले गर्ने बित्तिकै त्यो माथिको भिडियो चाहिँ तल आउँछ। तल आइसकेपछि यसरी चाहिँ हजुरहरुले चाहिँ ड्र्याग गर्न सक्नुहुन्छ। यसरी हजुरहरुले चाहिँ सेम भिडियोलाई चाहिँ ओभरलेमा चाहिँ राख्न सक्नुहुन्छ कपी गरेर। सो यसरी मैले कपी गरेर चाहिँ ओभरलेमा लिएर आइसकेपछि चाहिँ भिडियोलाई, त्यसपछि मैले स्क्रल गर्दै जान्छु सेलेक्ट गरेर। त्यसपछि त्यहाँनिर रिमुभ ब्याकग्राउन्डको अप्सन देख्नुहुन्छ। यहाँ चाहिँ यसको ब्याकग्राउन्ड रिमुभ हुँदैछ। ब्याकग्राउन्ड रिमुभ भइसकेपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड टोटली रिमुभ भइसक्यो। अब यसमा के चेन्ज गर्ने हो भनेर चाहिँ हजुरहरूले लास्टसम्म हेर्नु होला, स्क्रल नगर्नु होला। त्यसपछि मैले फेरि ओभरलेलाई सेलेक्ट गर्छु। त्यसको चाहिँ भोल्युमलाई चाहिँ अफ गरिदिन्छु, म्युट गरिदिन्छु। त्यसपछि त्यति गरिसकेपछि चाहिँ ब्याक आउँछु। ब्याक आइसकेपछि फेरि ब्याक आएर इफेक्ट देख्नुहुन्छ। इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि भिडियो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि हजुरले त्यहाँनिर बेसिक देख्नुहुन्छ। बेसिकमा क्लिक गरेर हजुरले यहाँनिर धेरै खालको इफेक्टहरू देख्न सक्नुहुन्छ। बट मैले चाहिँ यहाँनिर ब्लर इफेक्टलाई सेलेक्ट गर्छु। त्यसपछि त्यसलाई भिडियोभरि नै राख्छु। भिडियोभरि नै राखिसकेपछि चाहिँ त्यो एडजस्ट देख्नुहुन्छ। एडजस्टमा क्लिक गर्नु होला। त्यसपछि ब्लरलाई चाहिँ यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। कतिको ब्लर राख्नु छ हजुरहरूलाई चाहिँ ब्याकग्राउन्ड, कतिको ब्लर राख्नु छ यहाँबाट यसरी एडजस्ट गर्नु होला। एडजस्ट गरिसकेपछि फेरि हजुरहरूले चाहिँ भिडियो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि हजुरले चाहिँ माथि स्क्रल गर्दै जानुहुन्छ भने हजुरहरूले पार्टी इफेक्ट देख्नुहुन्छ। पार्टी इफेक्टमा चाहिँ स्क्रल गर्दै जानुहुन्छ भने चाहिँ तल साइडमा चाहिँ हजुरहरूले चाहिँ कलरफुल भन्ने इफेक्ट देख्नुहुन्छ। कलरफुल भन्ने इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि त्यसलाई सेलेक्ट गरेर त्यसलाई भिडियोभरि नै राख्नु होला। भिडियोभरि नै राखिसकेपछि चाहिँ एडजस्टमा जानु होला। त्यसपछि हजुरले त्यहाँबाट त्यसको स्पिड चेन्ज गर्न सक्नुहुन्छ, घटाउन बढाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ कतिको चाहिँ फिल्टर कतिको राख्ने हो त्यति हजुरहरूले त्यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। जसरी मैले यहाँनिर एडजस्ट गरिरहेको छु। सो मैले चाहिँ आफ्नो भिडियोसँग मिल्ने गरी चाहिँ यहाँनिर एडजस्ट गरेर राख्छु। सो एडजस्ट गरिसकेपछि चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मैले अलरेडी सबै राखिसकेको छु। हजुरहरूले अरू इफेक्ट पनि राख्न सक्नुहुन्छ। सो मैले चाहिँ यति नै दुईवटा इफेक्ट चाहिँ राखेर हजुरहरूलाई देखाउँदैछु। सो यसरी इफेक्ट राखिसकेपछि यो यस्तो देखिन्छ। एन्ड एडिट नगर्नुभन्दा अगाडि कस्तो थियो हजुरलाई थाहा छ। सो फाइनली चाहिँ यो भिडियो एडिट भइसकेको छ। त्यसपछि माथि चाहिँ एरोमा क्लिक गरेर चाहिँ मैले यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि यो एडिट भएर यस्तो देखिन्छ।
र मैले चाहिँ यो भिडियोलाई चाहिँ क्यापकटबाट यसरी नै एडिट गरेको हो हजुरहरूले देख्नु नै भयो हजुरहरूलाई अरू अरू इफेक्ट राख्नु छ भने हजुरहरूले क्यापकटमा नै धेरै इफेक्टहरू भेट्न सक्नुहुन्छ ट्रेन्डिङ इफेक्टबाट हजुरहरूले आफ्नो भिडियोमा अझ इफेक्टहरू राख्न सक्नुहुन्छ बट मैले चाहिँ आफ्नो भिडियोमा चाहिँ ब्लर इफेक्ट अनि त्यसपछि कलरफुल इफेक्ट मात्र राखेर चाहिँ यसरी एडिट गरेको थिएँ सो यो भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न नबिर्सिनु होला र आउने दिनमा यस्तै खालको नयाँ नयाँ एडिटिङ लिएर आउने छु त्यसको लागि हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि बेलको आइकनलाई दबाउन पनि नबिर्सिनु होला सो आउने छु यस्तै खालको भिडियो लिएर तबसम्मको लागि बाई टेक केयर लभ यु अल